سكان المسكين كاتهم كاليفورنيا ما بتنيم دراو اللي بكرة هندو بيت كاتهم سكان بيت فيلم بتجري اللي دبلي بيت كاتهم فاستو لاقي فيلم ايه كمان رامو لاقي باري باري فيلم بس اتنت رامو لاقي زمان تفلم يلا بايو امريكا بسرا نيبالي فيلم استو كيسيم كفلم it's fantastic I like it very much thank you ماذا لاقي فيلم فاستو لاقي فيلم رامو فيا किनभने हामी नेपालीहरू विदेशमा बसेर यसरी नेपाली फिल्म हेर्न पाउँछौँ नि हाम्रो भाग्य हो यसरी बारम्बार अरू पनि हामीले फिल्म हेर्न पाउँछौँ फिल्म कस्तो लाग्यो हजुरलाई केही कमेन्ट नेगेटिभ पोजिटिभ कमेन्ट सुपर छ धन्यवाद एकदमै राम्रो छ फिल्म राम्रोसँग बिताउने पनि यो फिल्म आएर चाहिँ यहाँ बसेको मानिसलाई भेट गराइन्छ सबैजनालाई भेट्नु मौका भाइ तपाईँले राम्रो छ फिल्म पनि सुपर छ केही कमेन्टहरू पोजिटिभ लेखेको छ केही पनि कमेन्टहरू मैले त पहिला पनि हेर्छु होइन अहिले पनि हेर्छु हेरेको छु एकदमै मुखी एकदमै राम्रो छ हाम्रो जुन खुट्टाको एकदम रियल एकदमै दर्शकहरूलाई सबैलाई मन परेको छ मलाई त असाध्य राम्रो लागेको छ एकदम रियल कुरा छ र हाम्रो दृश्य राईले गरेको एक्टिङ सुपर एकदमै राम्रो अहिलेसम्मको नेपाली फिल्ममा नेचुरल राम्रो हिन्दी फिल्मको केही छैन नेचुरल फिल्मको मान्छेलाई धेरै राम्रो गरेन धेरै राम्रो लाग्यो अहिलेसम्मको नेपाली फिल्ममा बेस्ट सुपर एकदमै हेरेँ मेरो सेकेन्ड सो हो मलाई अझै पनि हेरेँ नि एकखेप हेर्नु मन परेको आइरहेको छ है राम्रो फिल्म बनेको छ अरूले अब अरू ठाउँमा सो हुँदा पनि तपाईँहरूले पनि हेर्नुको लागि एकखेप चाहिँ हेर्नु आवश्यक म आफै पनि यो चलचित्र हेरेर भर्खरै निस्केको छु बाहिर तपाईँले एउटा मिडियाको दुईको हैसियतले एउटा दर्शकको हैसियतले मेरो पनि ओपिनियन मैले राख्न पाउँछु जस्तो लागेर उहाँको सानो ओपिनियन राख्नु मैले जसरी यो फेरि टिजर भनेको थिएँ ट्रेलर भनेको थिएँ दारूवाला पनि होला जसरी मैले सोचेको थिएँ त्योभन्दा टोटली डिफ्रेन्ट छ डेफिनेटली फिल्ममा मारदार छ झैझटाहरू छ तर त्यसलाई जसरी प्रस्तुति गर्नुभएको छ जसरी चाहिँ यसको एउटा नेचुरल रूपमा जसरी अगाडि ल्याउनु भएको छ त्यसको लागि निर्देशक सुरज सुब्बा दाईलाई मैले मैले जहाँ जहाँ जति काउन्सिल गरेको छु त्यहाँबाट दर्शकहरूले साँच्चै एकदमै सकारात्मक प्रतिक्रिया दिनुभएको छ यसमा चाहिँ यहाँ तेमेलकामा रहनुभएको सम्पूर्ण नेपाली दाजुभाइ एकदमै कृतज्ञ छ
Please,